सात रंग एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी। नमस्कार श्रोता, न्यूज डेस्कको नियमित प्रस्तुति इन्द्रेणीमा स्वागत छ। इन्द्रेणी अन्तर्गत आज अन्तर्राष्ट्रिय इन्द्रेणी लिएर सहकर्मी प्रिन्स र म दिवा उपस्थित भएका छौं। कार्यक्रम सुरु गरौं साताका प्रमुख अन्तर्राष्ट्रिय प्रसंगबाट। अस्ट्रेलियाका वैज्ञानिकहरूले विकास गरेको कोरोना भाइरस विरुद्धको भ्याक्सिनको यसै साताभित्रमा जनावरमा परीक्षण गरिने भएको छ। युनिभर्सिटी अफ क्वीन्सल्याण्डका वैज्ञानिकको टोलीले 6 साता लगाएर भ्याक्सिन निर्माण गरेको हो। विश्वका महामारीका रूपमा फैलिएको भाइरसको अहिलेसम्म उपचार फेला परि नसकेको अवस्थामा अस्ट्रेलियाका वैज्ञानिकले विकास गरेको यो भ्याक्सिन परीक्षण सफल भए ठूलो उपलब्धि हुने युनिभर्सिटी अफ क्वीन्सल्याण्डले जनाएको छ। मुख्य अनुसन्धानकर्ता तथा विश्वविद्यालयको रसायनशास्त्र तथा मोलिकुलर बायोसाइन्सका प्रमुख पौल योङले 20 जना वैज्ञानिकको टोलीले यस काममा अहोरात्र खटेपछि सफलता हात लागेको बताएका छन्। मुख्य काम नै जनावरमा परीक्षण गर्नुभन्दा पहिला भ्याक्सिनको निर्माण गर्नु थियो र यसै साता यस भ्याक्सिनको परीक्षण जनावरमा गरिने योङको भनाइ छ। उनले आफूहरूले निर्माण गरेको भ्याक्सिन यस रोग विरुद्ध विश्वकै पहिलो भएको दावी गर्न नसकिने पनि यो अभूतपूर्व सफलता भएको सञ्चार माध्यमलाई बताएका छन्। अस्ट्रेलियाका वैज्ञानिकले कोरोना भाइरस संक्रमित व्यक्तिबाट नमुना संकलन गरेर करिब 1 महिना अघि कृत्रिम भाइरसको सृजना गरेका थिए। अनुसन्धानकर्ताहरूले पहिलो चरणको प्री क्लिनिकल ट्रायल जनावरमा परीक्षण सम्पन्न गरेपछि यस वर्षको मध्यसम्ममा मानिसमा परीक्षण गर्ने लक्ष्य रहेको छ। यद्यपि भ्याक्सिनको पूर्ण रूपमा विकास गर्न 12 देखि 18 महिनासम्म लाग्न सक्ने उनीहरूले बताएका छन्। जनावरमा सफल रूपमा भ्याक्सिनको परीक्षण सम्पन्न भएपछि उनीहरूले यसको विस्तृत परीक्षणका लागि अस्ट्रेलियाली वैज्ञानिक निकाय CSIRO मा पठाउनेछन्। त्यहाँ विकास गरिएको सो भ्याक्सिनको कार्यक्रमलाई विश्व महामारीका रूपमा फैलन सक्ने सर्वरोगको रोकथाममा प्रयोग गरिनेछ। स्थानीय सञ्चार माध्यम सिडनी मर्निङ हेराल्डले मेलबर्नमा रहेको ल्याबमा परीक्षणका लागि आवश्यक पर्ने मात्राको उत्पादन सुरु गरिसकिएको जनाएको छ। दक्षिण कोरियाको राजधानी सोलदेखि 300 किलोमिटर दक्षिणको ख्याङसान क्षेत्रमा पर्छ थेगु सहर। त्यही सहरमा काम गर्ने आङ पासाङ शेर्पा केही दिन यता निकै बेचैन छन्। कारण सहरमा फैलिरहेको कोरोना भाइरसको संक्रमण। कोरियाको चौथो ठूलो सहर थेगुमा विभिन्न कम्पनीहरू छन्। कामका लागि कोरिया पुगेका विभिन्न देशका कामदारहरूको त्यहाँ उल्लेख्य उपस्थिति छ। तर थेगुमा केही दिन यता वात्तै फैलिएको कोरोना संक्रमणका कारण ती कामदार त्रासमा बसिरहेका छन्। थेगुमा शनिबार मात्रै 229 जनामा भाइरसको संक्रमण पुष्टि भएको छ। यो सँगै कोरियामा कोरोना संक्रमितको संख्या 433 पुगेको छ। थेगु नजिकैको छाङदो थेनाम अस्पतालमा 2 जनाको मृत्यु भएको छ भने 9 जना अस्पतालका कर्मचारी र 102 जना भाइरसबाट संक्रमित भएका छन्। थेगु र छाङदोमा मात्रै 353 संक्रमित छन्। भाइरसको संक्रमण फैलिएपछि थेगु आसपासका कम्पनीले कामदारलाई बाहिर निस्कन प्रतिबन्ध लगाएका छन्। थेगुमा झण्डै 25 लाख मानिस बसोबास गर्छन्। थेगु र आसपासका क्षेत्रमा 7,000 नेपाली EPS मार्फत काम गरिरहेका छन्। भाइरसको संक्रमण बढ्दै जाँदा सहरमा दैनिक उपभोग्य सामानको अभाव हुन थालेको थेगुमै काम गरिरहेकी पार्वती वाइवाले बताइन्। कोरोना भाइरस फैलिएको चीनको हुबई प्रान्तको वुहानले अस्पतालबाट डिस्चार्ज भएका सबै संक्रमितलाई थप 14 दिन क्वारेन्टाइनमा बस्न भनेको छ। कोरोना भाइरस थप सक्रिय हुने र पूर्वानुमान विपरीत पत्ता लगाउन अप्ठ्यारो हुन सक्ने भन्दै वैज्ञानिकले चेतावनी जारी गरेपछि अस्पतालबाट निको भए पनि तोकेको ठाउँमा क्वारेन्टाइनमा बस्न भनिएको हो। वुहानको प्रकोप रोकथाम र नियन्त्रण केन्द्रले शनिबार भाइरस निको भएका सबैलाई निशुल्क मेडिकल अब्जर्भेसनमा थप 14 दिन सरकारले तोकेका निश्चित ठाउँमा क्वारेन्टाइनमा बस्न आग्रह गरेको हो। वुहान विश्वविद्यालय अन्तर्गत प्याथोजिन बायोलोजी विभागका उपनिर्देशक याङ झाङक्युले भन्नुभयो, निको भएका बिरामी र उनीहरूका परिवारका सदस्यका स्वास्थ्य सुनिश्चित गर्न पछिल्लो कदम चालिएको हो। संक्रमण निको भएर घर गएका केही बिरामीमा पुनः न्युक्लिक एसिड परीक्षण गर्दा भाइरस पाइएपछि यस्तो कदम चालिएको उहाँले बताउनुभयो। दक्षिण पश्चिम सिचुवान प्रान्त स्थित छेन्दुका एक बिरामी फेब्रुअरी 10 मा निको भएर घर पुगेका थिए। घरभित्रै थप 14 दिन क्वारेन्टाइनमा बसे, तर 19 फेब्रुअरीमा उनमा पुनः
कोरोना भाइरसको संक्रमण देखियो र अस्पताल भर्ना गरियो। पछिल्लो केही दिन चीनमा कोरोना भाइरसको थप संक्रमितको संख्यामा कमी आइरहेको छ। चीनिया स्वास्थ्य कार्यक्रमले शनिबार जारी गरेको प्रतिवेदन अनुसार शुक्रबार थप 397 जनामा कोरोना भाइरसको संक्रमण पाइएको छ। 109 जनाको मृत्यु भएको छ। अधिकांश संक्रमित र मृतक कोरोना भाइरसको उद्गम स्थल हुबेईकै छन्। यो सहित चीनका हालसम्म 76,288 जनामा भाइरस पाइएको छ र 2,345 जनाको मृत्यु भएको सरकारी तथ्याङ्क रहेको छ। विश्व स्वास्थ्य संगठनका अनुसार चीन बाहिर 26 देशका 1,200 जनामा कोरोना संक्रमण देखिएको छ। 8 जनाको मृत्यु भएको छ। भाइरस संक्रमण फैलन नदिन चीनले कडाइपूर्वक यात्रा प्रतिबन्ध र क्वारेन्टाइन उपाय अपनाइरहेको छ। 20,649 जना बिरामी उपचारबाट घर फर्किएका छन्। यसैबीच चीनका केही प्रान्तले कोरोना भाइरसको प्रकोपका कारण बन्द उद्योग र कारखाना सञ्चालनको तयारी गरिरहेका छन्। पछिल्लो दिनमा भाइरस संक्रमित नयाँ बिरामी नभेटिए शहरलाई सामान्य बनाउने प्रयासको थालनी हुन लागेको चीनी अधिकारीले बताएका छन्। लियाओनिङ र गान्सु प्रान्तले आपतकालीन प्रतिक्रिया तहलाई हटाउँदै लगेका छन् भने सान्सी प्रान्तका 2 शहरमा सार्वजनिक बस सेवा सुरु गरिएका छन्। रेलवे, बस स्टेशन र केही राजमार्ग स्थित चेक पोइन्ट पनि हटाइएका छन्। चीन बाहिर कोरोना संक्रमितको ठूलो संख्या जापानको योकोहामा स्थित समुद्री तटमा क्वारेन्टाइनमा राखिएको डायमन्ड प्रिन्सेस क्रू पानी जहाजमा छ। सो जहाजमा 600 जना भन्दा धेरैमा भाइरस पुष्टि भएको विश्व स्वास्थ्य संगठनले जनाएको छ। चीनको वुहानबाट सुरु भएर विश्वभर नै त्रासदी सिर्जना गरेको कोरोना भाइरसको संक्रमणको जोखिमलाई न्यून गर्न भारत सरकारले काठमाडौँबाट हवाई मार्ग हुँदै दिल्ली पुग्ने यात्रुहरूको पनि स्क्रिनिङ गर्ने भएको छ। मन्त्री परिषदका सचिवको अध्यक्षतामा शनिबार बसेको उच्चस्तरीय बैठकले यस्तो निर्णय गरेको हो। स्वास्थ्य तथा सामाजिक कल्याण सचिव, नागरिक उड्डयन, रक्षा, सूचना तथा प्रसारण मन्त्रालयका सचिवहरू लगायतका अन्य सरकारवाला निकायका उच्च अधिकारीहरू समेत उपस्थित रहेको सो बैठकले कोरोनाको भाइरस भित्रिन सक्ने सम्भावित मुलुक र शहरको विस्तृत समीक्षा गरेर यस्तो निर्णय लिएको त्यहाँको स्वास्थ्य तथा समाज कल्याण मन्त्रालयले जनाएको छ। बृहत समीक्षापछि काठमाडौँ, इन्डोनेसिया, भियतनाम र मलेसियाबाट भारत आउने उडानका लागि बृहत स्वास्थ्य परीक्षण गरिनेछ, मन्त्रालयद्वारा जारी सूचनामा भनिएको छ। यो निर्णयसँगै अब काठमाडौँ हुँदै हवाई मार्गबाट भारतका विभिन्न गन्तव्यमा पुग्ने यात्रुहरूको विमानस्थलमै कोरोना भाइरसको संक्रमण छ छैन भन्ने परीक्षण गरिनेछ। हाल काठमाडौँबाट विभिन्न एयरलाइन्सले भारतका नयाँ दिल्ली, मुम्बई र बेङ्गलोर र बनारस लगायतका शहरमा सिधा उडान गर्दै आएका छन्। भारतले 1 महिनादेखि नै नेपालसँगका जोडिएका प्रमुख नाकामा थर्मल स्क्यानर राखेर सीमा ओहोरदोहोर गर्नेहरूको स्क्रिनिङ सुरु गरेको थियो। चीनसँग सीमा जोडिएको हुँदा नेपालबाट आउने यात्रुहरूको समेत स्वास्थ्य परीक्षण हुनुपर्ने माग भारत सरकार अन्तर्गतका विभिन्न सरकारवाला निकायहरूले केही दिन अघिदेखि नै गर्दै आएका थिए। साथै पछिल्लो समय दक्षिण कोरिया लगायतका मुलुकमा पनि भाइरसको संक्रमण देखिएको पृष्ठभूमिमा भारत सरकारले पछिल्लो निर्णय लिएको बताइएको छ। कोरोनाको संक्रमणका कारण इरानमा 5 जनाको मृत्यु भएको छ। इरानमा कोरोनाको संक्रमणबाट शनिबार थप 1 जनाको मृत्यु भएको हो। कोरोना भाइरसको संक्रमण इरानमा 28 जनामा रहेको चीनको राष्ट्रिय स्वास्थ्य आयोगका अनुसार यो सँगै कोरोनाबाट संसारभर मर्नेको संख्या 2,362 पुगेको हो। इरानी स्वास्थ्य मन्त्रालयका प्रवक्ता कियानोस जहानपौरले कोरोना संक्रमणलाई नियन्त्रणमा ल्याउन सरकारले भरमग्दुर प्रयास गरिरहेको जानकारी दिएका छन्। अस्ट्रेलियाका करिब 14% जनता गरिबीको रेखामुनि रहेको तथ्याङ्क सार्वजनिक भएको छ। अस्ट्रेलियन काउन्सिल अफ सोसल सर्भिस र युनिभर्सिटी अफ न्यू साउथ वेल्सले संयुक्त रूपमा गरेको अध्ययन अनुसार अस्ट्रेलियाको कुल जनसङ्ख्या मध्ये 32 लाख भन्दा बढी जनता गरिबीमा जीवन बिताइरहेका छन्। प्रत्येक 8 वयस्कमा 1 जना र 6 मध्ये 1 बाल बालिका गरिबीको रेखामुनि रहेको अध्ययनमा देखिएको छ। अध्ययनको नेतृत्वकर्ता प्राध्यापक ब्रुस बाडबरीले गरिबीको मापनमा न्युजिल्यान्ड, जर्मनी र आयरल्यान्ड भन्दा अस्ट्रेलिया पछि रहेको बताएका छन्। अनुसन्धान संस्थाकी प्रमुख कार्यकारी अधिकृत कासन्द्रा गोल्डीले कल्याणकारी कोषमा सरकारको रकम, योगदान, रोजगारीको अभाव र महँगो आवासका कारण 14% अस्ट्रेलियाली गरिबीको रेखामुनि परेको बताएकी छन्। करिब 35,000 रुपैयाँलाई गरिबीको बिन्दु तोकेर अध्ययन गरिएकामा गरिबीको रेखामुनि रहेका व्यक्तिमा औसत करिब 22,000 रुपैयाँको अन्तर देखिएको हो। अध्ययनले सरकारद्वारा प्रदान गरिने युवा सहयोग लिने मध्ये 90%ले लिन छोडेको र 33%ले आर्थिक समस्याका कारण अध्ययन त्यागेको समेत उल्लेख गरिएको छ। विज्ञले अस्ट्रेलियामा महँगिँदै गएको आवास गरिबीको मुख्य
कारक मानेका छन्। अस्ट्रेलियामा हरेक वर्ष औसतमा 5% आवासमा मूल्य वृद्धि हुने गरेको छ। गाहस्थ उत्पादनका आधारमा अस्ट्रेलिया विश्वको 14औं धनी राष्ट्रको रूपमा चिनिन्छ। हरेक वर्ष अस्ट्रेलियाको आर्थिक अवस्था सुध्रिँदै गएको विभिन्न तथ्याङ्कले देखाए पनि 2,50,00,000 जनसङ्ख्या मध्ये 30 लाख बढी जनता गरिबीको रेखामुनि बाँच्नुपर्ने बाध्यताले अत्यन्तै असहज भएको विज्ञ बताउँछन्। अस्ट्रेलियाको कुल गाहस्थ उत्पादन सन् 2018मा 1.42 ट्रिलियन रहेकोमा सन् 2019मा 1.89 ट्रिलियन डलर पुगेको छ। अस्ट्रेलियाली नागरिकको प्रति व्यक्ति आय वार्षिक 45,780 छ। भेनेजुएलामा जारी मानवीय सङ्कट समाधानमा सहयोग गर्न अपील गरिएको छ। दक्षिण अमेरिकी क्षेत्रीय सहयोग लिमाका सदस्य राष्ट्रले लामो समयदेखि राजनैतिक र आर्थिक समस्याले ग्रस्त भेनेजुएलालाई सहयोग गर्न विश्व समुदायसँग आह्वान गरेको हो। क्यानाडाको क्युबेकमा आयोजित लिमा समूहको बैठकमा सम्बोधन गर्दै क्यानाडाले विदेश मन्त्री फ्रान्सवा फिलिप चपाकले भेनेजुएलामा जारी आन्तरिक द्वन्द्वका कारण 50 लाख मानिस अर्को देशमा शरणार्थी जीवन बिताउन बाध्य भएको प्रति विश्वले ध्यान दिनुपर्ने बताउनुभयो। भेनेजुएलामा भइरहेको मानवीय पीडा कम गर्न विश्व एकै ठाउँमा उभिनुपर्ने र लिमा समूहले अग्रणी भूमिका खेल्नुपर्ने उहाँको भनाइ छ। भेनेजुएला सङ्कट समाधानका लागि तत्काल उपाय खोजिनुपर्ने, यसका लागि अन्तर्राष्ट्रिय समुदायसँग मिलेर काम गर्न तयार रहेको पेरुका विदेश मन्त्री नेस्टर पोपालिजियोले बैठकमा बताउनुभयो। भेनेजुएलामा राष्ट्रपति निकोलस मदुरो र विपक्षी नेता हुआ गुआइदो बीचको राजनैतिक सङ्घर्षका कारण लाखौं मानिस आन्तरिक रूपमा पनि विस्थापित भएका छन्। लिमा समुदायले विपक्षी नेता गुआइदोलाई समर्थन गर्दै आइरहेको छ। गुआइदोले गत वर्ष आफैलाई देशको अन्तरिम राष्ट्रपति घोषणा गरेका थिए। अवैधानिक निर्वाचन मार्फत मदुरो राष्ट्रपति निर्वाचित भएकाले राष्ट्रिय सभाको अध्यक्षका हैसियतमा आफू देशको संविधान अनुसार राष्ट्रपति भएको उनको दाबी रहँदै आएको छ। मदुरोले वैधानिक निर्वाचन मार्फत आफू देशको राष्ट्रपति भएको भन्दै विदेशी शक्तिको आडमा विपक्षीले राष्ट्रघाती काम गरिरहेको आरोप लगाउँदै आएका छन्। स्वघोषित राष्ट्रपति गुआइदोलाई 50 भन्दा बढीले मान्यता दिएका छन्। मदुरोको पक्षमा चीन, रुस र टर्की जस्ता देश छन्। लिमा समूहले पनि मदुरोलाई राजीनामा दिएर देशको राजनैतिक निकास खोज्न आग्रह गर्दै आएको छ। अमेरिकाको एउटा अदालतले राष्ट्रपति डोनाल्ड ट्रम्पका पूर्व सल्लाहकार रोजर स्टोनलाई 3 वर्ष 4 महिनाको जेल सजाय तोकेको छ। लामो समयसम्म ट्रम्पका सल्लाहकार रहेका स्टोनलाई अमेरिकी सदनलाई 7 पटक ढाँटेको, संसदीय कार्यवाहीमा व्यवधान खडा गरेको र साक्षीलाई प्रभावित तुल्याएको अभियोगमा सजाय सुनाइएको हो। उनलाई $20,000 जरिवाना र 250 घण्टा सामुदायिक सेवा गर्न समेत आदेशमा भनिएको छ। अमेरिकी राष्ट्रपतीय निर्वाचनका बेला भएको भनिएको रुसी हस्तक्षेप बारेको संसदीय अनुसन्धान उनले झुट बोलेको र त्यसले अमेरिकी लोकतन्त्रलाई खतरामा पुर्याएको भन्दै संघीय अदालतका न्यायाधीश एमी बर्मन ज्याक्सनले स्टोनलाई कैद सजाय सुनाएकी हुन्। स्टोनले आफूलाई धम्काएको समेत न्यायाधीश ज्याक्सनले बताएकी छन्। ट्रम्पका पुराना मित्र एवं सल्लाहकार 67 वर्षीय स्टोनलाई नोभेम्बर 15मा हिरासतमा लिएको थियो। यी अभियोगमा सरकारी अभियोजनकर्ताले स्टोनलाई 7 देखि 9 वर्षसम्मको जेल सजाय माग गरेका थिए। अमेरिकी राष्ट्रपति निर्वाचनका लागि सम्भावित डेमोक्रेटिक उम्मेद्वार बर्नी स्यान्डर्सले रुसलाई अमेरिकी चुनाव बाहिर बस्न चेतावनी दिएका छन्। रुसले आफ्नो निर्वाचन अभियानलाई सहयोग गर्न प्रयास गरेको भन्ने विवरण प्रकाशित भएपछि राष्ट्रपतिका प्रत्याशी स्यान्डर्सले रुसलाई अमेरिकी चुनावभन्दा बाहिरै बस्न भनेका हुन्। आफ्नो निर्वाचन अभियानलाई रुसले सहयोग गर्ने प्रयास गरेको बारे आफूलाई अमेरिकी अधिकारीले गत महिना नै जानकारी दिएको स्यान्डर्सले खुलासा गरेका छन्। क्यालिफोर्नियाको भेन्कर्सफिल्डमा बोल्दै स्यान्डर्सले रुसले कसरी निर्वाचन अभियानमा हस्तक्षेप गर्न लागेको हो भन्ने बारे प्रश्न पारेनन्। 78 वर्षीय स्यान्डर्सले यो वा त्यो बहानामा रुसी हस्तक्षेप स्वीकार्य नहुने भन्दै रुसी राष्ट्रपति भ्लादिमिर पुटिनप्रति आक्रोश पोखे। पुटिनलाई उनले निरङ्कुश ठगको संज्ञा समेत दिएका छन्। पुटिन सरकारले अमेरिकामा फाटो ल्याउने उद्देश्यले इन्टरनेट प्रोपागान्डाको प्रयोग गरिरहेको आरोप पनि उनको छ। हामीलाई विभाजित गरेर रुस अमेरिकी लोकतन्त्रलाई कमजोर बनाउने खेलमा लागेको छ, स्यान्डर्सले बताए। स्यान्डर्सलाई डेमोक्रेटिक दलको राष्ट्रपति उम्मेद्वारको दौडमा अग्रपंक्तिमा रहेको मानिन्छ। स्यान्डर्सको चुनावी अभियानलाई रुसले सहयोग गर्ने प्रयास गरेको बारे अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र अन्य संसदलाई जानकारी गराइएको भन्दै वाशिंटन पोस्टले समाचार प्रकाशन गरेको थियो। फेसबुकले भने स्यान्डर्सको चुनावी अभियानलाई रुसी समर्थन भएको भन्ने विषयमा कुनै प्रमाण नभेटिएको जनाएको छ। श्रोता, तपाईँ सुन्दै हुनुहुन्छ कार्यक्रम इन्द्रिणी अन्तर्गत आज हामी विविध अन्तर्राष्ट्रिय प्रसंग प्रस्तुत गरिरहेका छौं। हामीसँग सूचना, प्रविधि र रोचक प्रसंग बाँकी नै छन्। अहिले भने पालो भएको छ ब्रेकको।
सात रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी। ब्रेकपछि इन्द्रेणीमा पुनः स्वागत छ श्रोता। अन्तर्राष्ट्रिय इन्द्रेणीमा अब पालो सूचना प्रविधि सम्बन्धी प्रसङ्गको। फेसबुकले आफ्नो एपमा राखेको डेटिङ फिचर युरोपमा सुरु गर्ने भनिएको मिति स्थगित गरेको छ। गत वर्ष अमेरिकी प्रयोगकर्तामाझ परीक्षणका रूपमा सुरु गरिएको यो फिचर युरोपमा गोपनीयताका कारणले रोकिएको हो। गत साता युरोपेली प्रयोगकर्तामाझ सुरु गर्न लागि यो फिचर युरोपियन युनियनको डाटा सुरक्षा सम्बन्धी चासोका कारण रोकिएको हो। 2 साता अघि आइरिस डाटा प्रोटेक्सन कमिसनले फेसबुकको भ्रमण गर्दै फिचरबारे जानकारी लिएको थियो। फेसबुक डेटिङ फिचरले फेसबुक तथा इन्स्टाग्रामको प्रोफाइल र जानकारी लिएर उस्तै समूहका मानिससँग भेट गर्ने सुविधा दिन्छ। यो टिन्डर लगायत चर्चित डेटिङ एपसँग प्रतिस्पर्धा गर्न फेसबुकले सुरु गरेको फिचर हो। 18 वर्ष माथिका प्रयोगकर्ताका लागि मात्र यो फिचर सुरु गर्ने फेसबुकले बताउँदै आएको छ। कट, कपी एन्ड पेस्ट आविष्कार गर्ने कम्प्युटर वैज्ञानिक ल्यारी टेस्लरको 74 वर्षको उमेरमा निधन भएको छ। उनले सन् 1960 देखि सिलिकन भ्यालीमा काम गर्न थालेका थिए, जति बेला कम्प्युटरमा आम मानिसको लागि त्यति सजिलो पहुँचको विषय थिएन। उनको आविष्कारले कम्प्युटर प्रयोगकर्तालाई छिटो र सजिलो बनाइदिएको छ। जेरोक्स कम्पनीसँग आबद्ध रहेका उनलाई सो कम्पनीले उनको ऐतिहासिक उपलब्धिको कदर गरेको छ। सन् 1945 मा न्युयोर्कमा जन्मिएका उनले स्ट्यानफोर्ड युनिभर्सिटीमा अध्ययन गरेका थिए। उनले अमेजन र याहूमा पनि काम गरे। प्रयोगकर्तामा सबैभन्दा चल्तीको ब्राउजर गुगल क्रोम हो। ल्यापटप र कम्प्युटरका 70% बढी प्रयोगकर्ताले गुगल क्रोम चलाइरहेका छन्। सबै खालका डिभाइसका कुल प्रयोगकर्ताको 60% बढीले क्रोम प्रयोग गर्ने तथ्याङ्क छ। प्रयोगकर्तामाझ क्रोम बढी लोकप्रिय बन्नुमा धेरै कारण छन्। त्यसमध्ये क्रोममा भएको एक्सटेन्सनको सुविधा पनि हो। एक्सटेन्सन क्रोमले मात्र नभई अन्य डेभलपरले पनि राख्न पाउने भएकाले यसमा धेरै सुविधा पाइन्छ। यस्तै प्रयोगकर्तालाई निरन्तर काम लाग्ने केही एक्सटेन्सन बारे हामीले चर्चा गरेका छौँ। कम्प्युटरमा अङ्ग्रेजी लेख्ने प्रयोगकर्ताका लागि अति उपयोगी एक्सटेन्सन हो ग्रामली। यसले प्रयोगकर्ताले गरेको गल्तीलाई सहजै पत्ता लगाइदिन्छ र गल्तीबाट हुने क्षतिलाई कम गर्छ। यसले अङ्ग्रेजी टाइपो र ग्रामर मिलाउँछ। प्रयोगकर्ताले अन्जानमा गरेको गल्ती पनि पत्ता लगाइदिने भएकाले यो उपयोगी बनेको हो। संसारभरका 2 करोड बढी मानिसले यसको प्रयोग गरिरहेका छन्। यसको प्रिमियर भर्सन पैसा तिरेर किन्नुपर्ने हुन्छ, तर निशुल्क पनि प्रयोग गर्न सकिने व्यवस्था छ। ग्रामली क्रोममा राखेपछि यसले ब्राउजरमा हामीले खोल्ने हरेक प्लेटफर्ममा लेख्दा यसले टाइपो र ग्रामर चेक गरिरहेको हुन्छ। जस्तो इमेल लेख्दा लेख्दै भएको गल्ती यसले पत्ता लगाइदिन्छ। आफ्नो एक्सटेन्सन कतिको छिटो छ भनेर जाँच्ने उपाय हो स्पिड टेस्ट। क्रोममा स्पिड टेस्ट एक्सटेन्सन प्रयोग गरे प्रयोगकर्ताले तत्कालै आफ्नो डिभाइसमा कतिको छिटो इन्टरनेट कनेक्सन छ भनेर थाहा पाउन सक्छन्। टेस्ट बटनमा क्लिक गरेको 30 सेकेन्डभित्र यस्तो नतिजा प्राप्त गर्न सकिन्छ। सोझै स्पिड टेस्टको वेबसाइटमा गएर यस्तो जानकारी लिन सकिने भए पनि एक्सटेन्सन राख्दा बढी सहज हुन्छ। डिभाइसमा धेरै खालका वेबसाइट खोलिन्छ। कुन वेबसाइट सेक्योर हो र कुन होइन भनेर थाहा पाउनु सबैका लागि सहज नहुन सक्छ। फेरि हरेक पटक वेबसाइट खोल्दा सेक्योर छ कि छैन भनेर हेरेर बस्ने फुर्सद पनि हुन्न। HTTPS एभ्रिवेयरले भने प्रयोगकर्ताले खोल्ने वेबसाइट कस्तो छ भनेर जानकारी दिने मात्र नभई सेक्योर पनि बनाउँछ। यसले ब्राउजरमा खुल्ने सबै वेबसाइटलाई इन्क्रिप्टेड बनाउँछ। ब्राउजरमा धेरै वेबसाइट मात्र होइनन्, एकाउन्ट पनि खोलिन्छ। हरेक एकाउन्टको पासवर्ड हरेक पटक हाल्नु र सम्झनु गाह्रो काम हो। सबै पासवर्ड सेभ गरेर यसै छाड्दा पनि सो डिभाइस प्रयोग गर्ने अन्य व्यक्तिले पनि त्यसमा पहुँच पाउन सक्छन्। त्यसकारण प्रयोगकर्ताका लागि लास्ट पास उपयोगी छ। यसले ब्राउजरमा सबै एकाउन्टको पासवर्ड सेभ गर्ने सुविधा दिन्छ र प्रयोगकर्ताले लास्ट पासको पासवर्ड मात्रै सम्झिए पुग्छ। डाउनलोड भइरहेको वा भइसकेको फाइल हेर्न क्रोममै पनि सुविधा छ, तर डाउनलोड म्यानेजरले भने यसलाई थप सहज बनाउँछ। यसले क्रोमको माथिल्लो भागमै डाउनलोड भइरहेको र भइसकेका फाइलबारे जानकारी दिन्छ। यसले प्रयोगकर्तालाई आफ्नो डिभाइसमा डाउनलोड भएका फाइलहरूका बारे जानकारी दिनुका साथै डाउनलोड भइरहेका फाइल हेर्न सहज बनाउँछ।
राष्ट्रव्यापी साइन्स ओलम्पियाड 2019 को उपाधि काठमाडौँ मोडल स्कुलका छात्र विमल पराजुलीले जितेका छन्। 2 चरणमा भएको प्रतियोगितामा पराजुलीले देशभरबाट सहभागी 250 विद्यार्थीहरूलाई हराउँदै प्रथम भएका हुन्। वेगा कलेजका डायमण्ड जीसी दोस्रो र काठमाडौँ मोडल कलेजका विपुल न्यौपाने तेस्रो भए। ओलम्पियाडमा उत्कृष्ट भएकाहरूलाई नगद र प्रमाणपत्र सहित पुरस्कृत गरिएको साइन्स ओलम्पियाड 2019 का कार्यक्रम संयोजक एवं नेपाल साइन्स ओलम्पियाडका कार्यसमिति सदस्य सिजर भट्टले जानकारी दिए। ए लेभल र कक्षा 11-12 मा विज्ञान विषय लिएर पढिरहेका विद्यार्थीलाई लक्षित गरी ओलम्पियाडको आयोजना गरिएको हो। युवा प्रतिभालाई प्रोत्साहन, विद्यार्थीलाई विज्ञानमा रुचि जगाउने, राष्ट्रिय प्रतिभाको पहिचान जस्ता उद्देश्य लिएर कार्यक्रमको आयोजना गरिएको थियो। नेपाल साइन्स ओलम्पियाडले सन् 2012 देखि राष्ट्रव्यापी साइन्स ओलम्पियाडको आयोजना गर्दै आएको छ। एप्पलले यो वर्ष सार्वजनिक गर्ने आइफोनको मोडल 5G हुने अनुमान सर्वत्र छ। संसारभरका ठूला शहरमा 5G प्रविधि परीक्षण हुने चरणमा भइरहेकाले यो अनुमानलाई नकार्न सकिन्न। एप्पलले पनि यसको खण्डन गरेको छैन। सन् 2020 मा आइफोन निर्माता एप्पलले 5G डिभाइसका लागि एन्टेना भने आफैले डिजाइन गर्ने खबर सार्वजनिक भएको छ। फास्ट कम्पनीले एप्पल स्रोतलाई उद्धृत गर्दै लेखेको समाचारमा यस्ता दावी गरिएको हो। क्वालकमले तयार पारेको एन्टेना आइफोनको पातलो डिजाइनमा नमिल्ने भएपछि एप्पल आफैले एन्टेना डिजाइन गरिरहेको समाचारमा दावी गरिएको छ। नेपालमा विशेष प्रकारको सूक्ष्म जीवीय परिस्थिति रहेको र यसलाई अनुसन्धानद्वारा विश्व सामु उजागर गर्नुपर्ने 3 दिने सूक्ष्म जीव विज्ञानको अन्तर्राष्ट्रिय सम्मेलनले सुझाव दिएको छ। यसका लागि नेपालका वैज्ञानिकहरूको बलियो सञ्जाल निर्माण गरेर अनुसन्धान सहकार्य गर्नुपर्ने सुझाव दिइएको छ। पोखरामा 3 दिनसम्म चलेको सो सम्मेलनले नेपालको सूक्ष्म जीव विज्ञानको क्षेत्र विकासमा उल्लेख्य भूमिका खेल्न सक्ने जनाएको छ। सूक्ष्म जीवीय विविधताको थप गहन अध्ययन गरी यस क्षेत्रको आर्थिक समृद्धिमा योगदान पुर्याउन सकिने बताइएको छ। नेपाल सहित विभिन्न मुलुकका गरी 160 जना वैज्ञानिकहरूको सहभागिता रहेको सो सम्मेलनमा सूक्ष्म जीवीय परिस्थितिक विज्ञानका विभिन्न क्षेत्रको अनुसन्धानका 6 वटा मुख्य, 16 वटा आमन्त्रित लगायत 40 वटा मौखिक कार्यपत्र र 36 वटा पोस्टर कार्यपत्र प्रस्तुत गरिएको सम्मेलन आयोजक समितिका संयोजक एवं सहप्राध्यापक देवराज जोशीले जानकारी दिए। माइक्रोबियल इकोलोजी नेटवर्क नेपाल, गण्डकी प्रदेश, नास्ट, त्रिभुवन विश्वविद्यालय लगायत विभिन्न संस्थाहरूको सहयोगमा सम्मेलनको आयोजना भएको थियो। माइक्रोसफ्टले 2 वटा स्क्रिन भएको डिभाइसका लागि विन्डोज 10X अपरेटिङ सिस्टम ल्याउने भएको छ। अघिल्लो साता माइक्रोसफ्टले यो अपरेटिङ सिस्टमको एमुलेटर भर्सन सार्वजनिक गरेको थियो। केही डेभलपरहरूले भने यो अपरेटिङ सिस्टमको एमुलेटर भर्सनलाई आफ्नो डिभाइसमा इन्स्टल गर्न सफल भएका छन्। अन्तर्राष्ट्रिय समाचार संस्थाहरूका अनुसार एउटा स्क्रिन भएको म्याकबुक र सर्भेस गोमा पनि यो अपरेटिङ सिस्टमले काम गरिरहेको छ। 2 वटा स्क्रिन भएको डिभाइसका लागि तयार पारिएकाले यो अपरेटिङ सिस्टम प्रयोग भएका डिभाइसमा पनि यसले 2 वटा स्क्रिन देखाउन सक्छ। माइक्रोसफ्टले सन् 2020 को अन्त्यतिर सर्भेस नियो नामक ट्याब्लेट जस्तो डिभाइस सहित यो अपरेटिङ सिस्टम बजारमा ल्याउँदैछ। हवस् श्रोता, आजको इन्द्रेणी यही सकिन्छ। भोलि फेरि फरक प्रसङ्ग सहितको इन्द्रेणी लिएर उपस्थित हुने नै छौं। तबसम्मका लागि न्यूज डेस्कका सम्पूर्ण सहकर्मी सहित प्रिन्स र म दिवा बिदा हुन्छौं। नमस्कार। सूचना र मनोरञ्जनको सम्वाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।